बालिका मानव ज्ञान माध्यमिक विद्यालयले आफ्नो 62 औं वार्षिकोत्सव तथा अभिभावक दिवस विविध कार्यक्रम गरी मनाउने भएको छ। पुस 1 देखि 7 गतेसम्म हुने सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जिल्ला स्तरीय कालिका रनिङ शील्ड प्रतियोगिताको दोस्रो संस्करण आयोजना गरिने भएको छ। प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराईले रनिङ शील्ड अनावरण गर्दै खेलकुदमा लुम्बिनी प्रदेशमा अझै पनि नीतिगत र संरचनागत अभाव रहेको बताउनुभयो। खेलकुदलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन नसकेको उहाँले दुखेसो गर्नुभयो। प्रदेश संरचनामा खेलकुद गतिविधि अघि बढ्न नसकेको भन्दै नीतिगत खेलकुद क्यालेन्डर संरचना निर्माण हुन नसक्नु नै मुख्य चुनौती देखिएको उहाँले बताउनुभयो। विद्यालय परिसरमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलन तथा शील्ड अनावरण कार्यक्रममा विद्यालयका प्रधानाध्यापक दिनेश थापाले प्रतियोगिताको सबै तयारी पूरा भएको बताउनुभयो। प्रदान गरिने कविता प्रतियोगिता हामी गर्दैछौँ भने 4 गतेको सिङ्गिङ आइडल प्रतियोगिता पनि छात्रवृत्ति अध्यक्षबाट मन्दिरका लागि छात्रवृत्ति अध्यक्षबाट प्रदान गरिने प्रतियोगिता हामी गर्न गरिरहेका छौँ। 6 गते हामीले यो विभिन्न अध्यक्षताहरूद्वारा प्रदान गरिने अध्यक्षता पुरस्कारको कार्यक्रम हामीले प्रमुख अतिथि यस क्षेत्रका माननीय लीला गिरीज्यूबाट ज्यूको प्रमुख अतिथितामा हामी गर्न गइरहेका छौँ भने 7 गते अघि नै मैले उद्घोष गरिसके मूल समारोह माननीय विष्णु प्रसाद पौडेलज्यूको प्रमुख अतिथितामा हुन गइरहेको छ। 2046 सालमा नगरस्तरीय रनिङ शील्ड खेलाइएको इतिहास विद्यालयको रहेको उहाँले बताउनुभयो। प्रतियोगितामा 24 स्वर्ण, 24 रजत र 24 काँस्य पदक गरी 72 पदकमा खेलाडीहरूले प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने टिमलाई नगद रु 50,000, 30,000 र 20,000 रुपैयाँ शील्ड मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। कार्यक्रममा विद्यालयका निवर्तमान अध्यक्ष होमबहादुर कलामीले शैक्षिक अन्य गतिविधिमा समेत विद्यालय निरन्तर अघि बढेको बताउनुभयो। विद्यालयको भवन निर्माणसँगै खेलग्राम अभाव देखिएको उहाँले बताउनुभयो। नजिकै सार्वजनिक जग्गामा खेलग्रामको पहल गरे पनि सफल हुन नसकेको उहाँले बताउनुभयो। कार्यक्रममा बुचौल कालिका कलेजका प्राचार्य घनश्याम पाठक, रूपन्देही जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख राजेन्द्र श्रेष्ठ, विद्यालयका खेलकुद संयोजक हरिश ओलीले विद्यालयमा शैक्षिकसँगै खेलकुद गतिविधि विद्यार्थीहरूमा सकारात्मक प्रभाव देखिने बताउनुभयो। प्रतियोगितामा जिल्लाका 45 वटा विद्यालयका 2400 खेलाडीहरू भाग लिनेछन्।